त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 6 वर्षभन्दा बढी समयदेखि निरन्तर ब्यागेज लेमिनेसनको ठेका पाउँदै आएका सुभाष श्रेष्ठ विदेशी मुद्रा तस्करीमा पक्राउ परेको विषयले शुक्रबार सत्तारूढ नेकपा, गृह प्रशासन, नागरिक उड्डयन एवं प्रहरी अधिकारीबीच हल्ली खल्ली मचियो। श्रीमती छोराछोरी सहित थाइल्यान्ड जान लाग्दा उनी 28 लाख रुपियाँ बराबरको अवैध विदेशी मुद्रासहित पक्राउ परेका हुन्। राजस्व अनुसन्धान विभागमा बुझाएका दोलाखा स्थायी ठेगाना हाल मित्र पार्क भएका श्रेष्ठ प्राधिकरण अधिकारीहरूले अति विश्वास गरेर गरेका ठेकदारमध्ये एक हुन्। विमानस्थलभित्र उनका 4 अलग अलग व्यवसाय सञ्चालित छन्। विमानस्थलमा व्यापारका नाउँमा लिएका सटरहरू मार्फत उनले तस्करी धन्दा सञ्चालन गर्ने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। श्रेष्ठको कम्पनी सोनिर्क सर्भिस प्रालीले 2069 भदौ 7 विमानस्थल सुरक्षा जाँच पार भएका यात्रुको लगेजमा लेमिनेसनको काम गर्दै आएको छ। अन्तर्राष्ट्रिय टर्मिनल प्रस्थान कक्षको भुइँतलाभित्र DG14 नम्बरको कोठाबाट उनको व्यापार सञ्चालन हुन्छ। रोचक पक्ष त यो छ कि ठेक्का अवधि सकिए पनि श्रेष्ठले कम्पनी विमानस्थलबाट बाहिरिएको छैन। अदालतबाट अन्तरिम आदेश लिएर श्रेष्ठले विमानस्थलको धन्दा लम्बाउँदै आएका छन्। विमानस्थल अधिकारीहरू श्रेष्ठप्रति नरम छन्। प्रहरीले पक्राउ गरेका श्रेष्ठ हाल राजस्व अनुसन्धान विभागको हिरासतमा छन्। विभागले उनी विरुद्ध अनुसन्धान गरिरहेको छ। शुक्रबार त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय उडानका सबै प्रक्रिया पुरा गरी श्रेष्ठ परिवार गेट नम्बर 5 पुगेका थिए। उनी त्यहाँबाट पक्राउ परे। विमानस्थलको स्टेलाइट एरिया सुरक्षा शून्य क्षेत्रसम्म उनी अवैध मुद्रासहित सहजै पुगेको अनुसन्धानबाट खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अधिकारीले श्रेष्ठ परिवारलाई सबै प्रक्रिया र चेक जाँच पुरा गरी उनले तर्खरमा रहँदा नियन्त्रणमा लिएको थियो। श्रेष्ठले परिवार सदस्यसहितको लगेजमा पत्रिकाले बेरेर 27 लाख रुपियाँ बराबरको डलर, युरो, चिनियाँ, युआन र थाई भाट लिएर उड्न लागेका थिए। विमानस्थलको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलको भित्र बाहिर 8 वटाभन्दा बढी व्यावसायिक प्रतिष्ठानका सञ्चालक रहेका श्रेष्ठले सुरुमा आफूले नियमअनुसार प्रत्येक सदस्यले $5,000 दरले $25,000 बराबरको विदेशी मुद्रा बोकेको भन्दै विवाद गरेका थिए। श्रेष्ठले कानुनी आधार देखाएपछि ड्युटीमा रहेका प्रहरीले बिदा बसेका सुरक्षा प्रमुख SSP सन्दीप भण्डारीलाई बोलाएका थिए। SSP भण्डारी आउनु अघि श्रेष्ठले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, सत्तारूढ नेकपाका नेतासम्मलाई फोन गरिसकेका थिए। पक्राउको 2 घन्टा भन्दा बढीसम्म उनी उनलाई नियन्त्रणमा लिने वा नलिने विषयमा प्रहरी निष्कर्षमा पुग्न सकेको थिएन। यो बिचमा प्रहरीले सोधपुछ गर्दै समय व्यतीत गरेको थियो। श्रेष्ठ प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका पनि विश्वासिला मित्र थिए। सुभाष पक्राउको खबर गृह सचिव प्रेम कुमार राईसम्म पुगेपछि यसले नयाँ मोड लियो। सचिव राईले राजस्व अनुसन्धान विभागका महानिरीक्षक धीराज मैनालीलाई टेलिफोन गरी यो विषय कानुनी आधार र कारवाहीबारे परामर्श गरेका थिए। त्यसपछि श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको हो। केही समय नोटका नम्बर गनेर मुचुल्का बनाउन ढिलाइ भएको हो। विमानस्थल सुरक्षा प्रमुख SSP सन्दीप भण्डारीले भने कानुनी दुविधाले समेत केही समय अल्मलाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले आइतबारदेखि अनुसन्धान अधिकृत तोकेर श्रेष्ठको विस्तृत अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै मातहतमा रहेको विभागले उनीबाट कुनै बेला सम्मानित श्रेष्ठको निष्पक्ष अनुसन्धान कसरी गर्छ यो विषय पेचिलो बनेको छ। नेकपा निकट मानिएका उनी विगतमा ओलीबाट सम्मानित व्यापारी हुन्। हामीले अनुसन्धान सुरु गरेका छौँ। सबै विवरण र आवश्यकता अनुसार परिवार तथा सम्बन्धित व्यक्तिसँग समेत सोधपुछ हुनेछ। विभागका महानिर्देशक दीर्घराज मैनालीले भने कुनै दबाब छैन, कानुन अनुसार कारवाही हुन्छ। 5 दिनको हिरासतमा म्याद दिएका विभागले आवश्यक परे श्रेष्ठको मोबाइल कल डिटेल समेत मगाएर अनुसन्धान गर्नेछ। श्रेष्ठ विरुद्ध अनुसन्धान अघि बढेमा उनले विमानस्थलमा सञ्चालन गरेका व्यावसायिक प्रतिष्ठान र ठेगाका आडमा भइरहेको तस्करको ठुलो सञ्जाल पर्दाफाश हुनेछ। दुलाखा स्थायी ठेगाना भएका सुभाष श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर बाहिरिने VIP आगन्तुकका लागि परिचित नाम थियो। शक्ति केन्द्र रिजाउन सिपालु उनी बिचौलीहरूका पनि प्रिय पात्र हुन्। प्रहरीले शुक्रबार अपराह्न श्रेष्ठलाई हत्कडी लगाउने तयारी गरिरहँदा उनको पक्राउलाई लिएर धेरै उच्च पदस्थ अत्ता लिए। उनी पक्राउ परेपछि धेरै ठाउँबाट सोधखोज भयो। कानुनी रूपमा मिल्दै नमिल्ने भएपछि प्रहरीले राजस्वमा बुझाएको हो। स्रोतले भन्यो, सुरुमा विमानस्थल प्रहरीलाई श्रेष्ठले अनेकन आधार तथा दबाब दिएर छुट्न खोजेका थिए। सम्भव नभएपछि पक्राउ परेका हुन्।
श्रेष्ठ सञ्चालक रहेका चारवटा व्यावसायिक प्रतिष्ठान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रस्थान टर्मिनल भित्र सञ्चालनमा छन्। सुरक्षा र भन्सार जाँच लगायतका प्रक्रिया पुरा गरेर पुगिने ती स्थानमा उनलाई क्याफे सञ्चालनको जिम्मेवारी उड्डयन प्राधिकरणले दिएको छ। प्रहरीले शुक्रबार नियन्त्रणमा लिनु अघिसम्म सुभाषका विषयमा अनेक हल्लाहरू चलेका थिए। सुभाषलाई अन्तर्राष्ट्रिय टर्मिनलको प्रस्थानतर्फ पहिलो तलामा रहेको कोठा नम्बर DF3, DF12 र DF14 ठेक्का पनि दिएको छ। यी तिनवटै व्यवसायिक प्रतिष्ठान सुरक्षाका दृष्टिकोणले अति संवेदनशील क्षेत्र सञ्चालित छन्। उनले नेपाली ह्यान्ड क्रिएटिभ नेपाली प्रोटेक प्रस्थानतर्फ पहिलो तलामा सञ्चालन गरिरहेका छन्। प्राधिकरणले 2067 जेठ 11 श्रेष्ठसँग ठेक्का सम्झौता गरेको हो। भाडा शुल्क नतिरी उच्च अदालतबाट 2074 साउन 25 ऋण जारी भएर सञ्चालनमा रहेको यो प्रतिष्ठानमा नेपाली उत्पादनको बजार प्रबन्धन र अन्तर्राष्ट्रियकरणका लागि सञ्चालित गरिएको दावी सरकारी पक्षको छ। यस्तै पहिलो तलामै श्रेष्ठ उपहार पसल सञ्चालनमा छ। यसका लागि प्राधिकरण र श्रेष्ठको स्वर्गीय सर्भिस प्रणाली बिचमा 2071 फागुन 22 ठेक्का सम्झौता भएको हो। यस्तै श्रेष्ठकै होटल सर्गेनका नामले प्राधिकरणसँग ठेक्का सम्झौता भएको कफी स्टल एन्ड स्क्यानर बार प्रस्थान कक्षमै पहिलो तलामा सञ्चालित छ। श्रेष्ठका यी सबै व्यावहारिक केन्द्रले सम्झौता बमोजिम भाडा तिरेका छैनन्। विमानस्थल स्थित उडयन कर्मचारी राजनीतिक दलका नेता एवं न्यायाधीश सेटिङमा भरमा उनको यो धन्दा चल्दै आएको छ।